Sabiti. पहाडको पाखु मास्तिर ढुङ्गाले छाएको घर छ, तलतिर झुप्रो। मास्लो घरमा जिम्वाल बाबु साहेब राज गरिसिन्छ, तल्लो खोरमा झुप्रे कामी बस्छ। झुप्रो अगाडि घामको छानु मुनि उसको आरन छ। रात परिसकेको छ, एकाएक झुप्राको छानो छेडेर कोको होलोको मुस्लु निस्कन्छ। झुप्रो कामीकी स्वास्नी र छोराछोरीको जिउमा प्रहारको आगो लागेको छ। क्रन्दन धुवा भएर झुप्राको छानो भत्काउँदैछ। झुप्रेको लरबरिएको स्वर, उसको लात्ते मुड्केको लगातार सञ्चालनले झुप्रे नै र छोराछोरीको जिउमा अझै आगो लगाउँदैछ। उरुन्छे, कराउँछे, उफ्रन्छे, गुहार माग्छे, गुहार गुहार जण्याले ज्यान लियो। छोराछोरी आमाको जिउमा बेरिन्छन्, चोट तीमाथि पनि पर्छ। पछारिएर ती पनि रुन थाल्छन्। ऊ कराउने म्याद पाउँछ, भन्छे, बालक छोराछोरीलाई मार्यो मार्यो मार्यो, गुहार गुहार। उसलाई आफूभन्दा बालक छोराछोरीलाई अभर पर्ला भन्ने पिर छ। ऊ भाग्दै जिम्वाल साहेबको पट्टाङ्गी नै टेक्छे। रुँदी कराउँदै उफ्रदी लडी बढी खेल्दी ठेकी हो। ठेकीको मुखमा लात्तीको बुझो लगाउन झुप्रे लखेड्दैछ। बार्दलीबाट जिम्वाल साहेब मर्जी हुन्छ, बज्या झुप्रे डाङ्रा, किन लिन्छस् तेरी आमाको ज्यान? हजुर, यो मेरी हजुर, यो मेरी हजुर, यो पुनस कि साहु हजुर, यो मेरी हजुर, यो मेरी उसको दरखरिएको स्वर भन्छ, किन ल्याइथिस् त बज्या डाङ्रा? हजुर, भुला पर्यो गरी परवर। भुला पारो बज्या थारू, आजदेखि फेरि यसरी कुटेको थाहा पाएँ भने डाँडो कटाइदिन्छु कि झ्यालखाना पुर्याइदिन्छु। हावाजहाज एयर पाकेटमा परेर वात्त एकैचोटि तल ओर्लिए जस्तो उसको मातको पाइन छ्वाङ्ग तल ओर्लन्छ। ऊ भन्छ, हजुर, यस अनिकालमा पेटभरि खाएको बिर्सिसकियो। कति दिनदेखि बिष्टहरूको दैलो कुर्या कुरेछु। आज हजुरको घरबाट बक्सेको मकैको भात पकाएर आफू एक्लै काँड परिछ। म भोकेछु भन्ने जान्दा जान्दै राखिदिइन भनेर अलिअलि हप्की दप्की देखाएको हुँ। गरिब परबर खडेरी परेको छ, अनिकाल त गरिबलाई सधैँ हुन्छ। झुप्रे नि भन्छे, हिजैदेखि अन्न खोज्न गएको थियो यो सत्तुर, हिजैदेखि हामीले खोले पनि खान पाएको थिएनौँ। जिम्वाली साहेबले बक्सिया मकै भोका छोराछोरीले स्वात्तै निल्याले, म पनि त भोकै छु गरिब परिवार। आज रक्सी खाएर आएर मलाई मार्छु भनेर पानी पेटमा हिर्कायो मेरी आमा। ऊ पीडाले थरथर काम्छे, उभिन सक्दिन र गर्ल्यामा डल्छे डाँको छोड्दै। सात थान तर्साउनेहरू झुप्रेनीका सातवटा छोराछोरीहरू, नेपाल माताका सातवटा सन्तान। म लालटिनीको उज्यालो तिनीहरूतिर छ्याप्छु, ती काला छन्, म गोरो छु। ती तर्साउने जस्ता छन्, म पुतली जस्तो छु। भोक लाग्ने बित्तिकै खान नपाएको मलाई याद छैन, भोक लाग्ने बित्तिकै खाएको तिनलाई याद छ। झुप्रेनीको चोलो छैन, छाती छैन, करङ्गै करङ्ग किक्लिक्का हाडहरू, यो हाडै हाडकी मुमताज हो। त्यसको लोग्नेले त्यसलाई पानी पेटमा लात्ताले दिएको छ ताजमहलको उपहार। झुप्रेनीले भुँडी बोकेकी थिए, भोलिपल्ट तुही मरी के रे मरी थियो, भोकका किराले टोकेर कि उपहारको पीडाले। बालख म जिम्वाल साहेबसँग सोध्छु, किन झुप्रेले स्वास्नी कुटेको? गरिबहरूको त्यस्तै हो, घरमा खानु हुँदैन, कताबाट रक्सी धोकेर आउँछन्, घर आएर भोका स्वास्नी छोराछोरी कुट्छन्। तिनीहरू भोकै पनि बस्छन्? बस्छन् त, खाने अन्न नभएपछि भोकै बस्दैनन् त, खाने अन्न नभएपछि भोकै बस्दैनन् त। म यस जवाफको लागि तयार थिइनँ र आज पनि तयार छैन। तिनीहरू भोकै बस्छन्, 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 तिनीहरू भोकै।
तिनीहरू किन भोकै बस्छन्? म रन्थनिँदै सोध्छु। यस भयङ्कर सत्य, यस त्रासद सत्य, यस यन्त्रणादायक सत्यसँग मेरो पहिलो पटक जम्का भेट भएको हुन्छ। म यस सत्यलाई बुझ्दिनँ, म यस सत्यलाई आत्मसात गर्न सक्दिनँ, सम्झौता गर्न सक्दिनँ। म यस सत्यको सत्यानाश गर्न, उन्मूलन गर्न होमिए तर म जस्ता संवेदनशीलबाट त्यो काम हुन नसक्ने रहेछ। म होइन झोप्रे कामीका छोराछोरी अघि लाग्नुपर्ने रहेछ यस त्यागको यज्ञमा। जो अघि लाग्नुपर्ने हो त्यसलाई थाहै छैन, जो नहुनुपर्ने हो त्यो अगुवा छ। तालमेल नमिलेको त्यही हो। कतिसम्म ती भोके बस्न सक्छन्? अबोध बालकको अबोध प्रश्न। बाली र विष्टको दयाको भरमा 6 महिना खान्छन्, 6 महिना सिस्नाको खोले खान्छन् आधा पेट। आज जबकि म कति हो कति भोकै बसेको छु, कति हो कति जड्या त के महाजड्या जस्तो मातेर हल्लिएको छु। एउटा भोको मान्छे अथवा एउटा भोको जड्याबारे सोच्दा मात्रै पनि द्रवित हुन्छु। मान्छेको आफन्त मान्छे हो। अरूहरूले आफन्तको रगत चुस्ने समय म बोतल चुसेर बिताउँछु। अक्षांश देशान्तरका ताना बानाले बनेको देश कालको यस निरन्तरतामा ग्राफ पेपरमा लगातार वर्षौँसम्म रक्सीले लरबरिएका मेरा पाइलाले पैतालाले देशको प्रगति रेखा ग्राफ कर्व कोरेका छन्। बाङ्गोटिङ्गो तलमाथि घुमेको कामेको म नमरुन्जेल कोरिरहनेछन्। मेरो जीवन आफै कलम हो। मैले पाएको आयु अर्थात् समय विशाल ग्राफ पेपर हो। जीवनभरि म यसै गरी लेखिरहन्छु। म जस्ताको इतिहास, भूगोल, नीति र दर्शन, म जस्ताको जुनी र जुगको साँचो कुरा म लेख्दैछु। तर के लेख्दैछु? के यो मेरो आत्मकथा हो, उपन्यास हो, डायरी हो, जीवन हो, एक अवसरवादी बुद्धिवादीको आत्मस्वीकृति हो? कुन्नि, जेसुकै होस्, मैले लेखेको हुँ यसमा इन्कार छैन। के लेखेको हुँ, किन लेखेको हुँ, स्पष्टीकरण छैन। जीवन कलापूर्ण नभएकोले यो कलात्मक छैन, मिठो नभएकोले रुखो छ, घुम्टो नभएकोले नाङ्गो छ, मृदु नभएकोले विभत्स छ, विद्रूप छ। जस्तो जस्तो म बाँचे त्यस्तै त्यस्तै छ। मेरो विगत मलाई जिस्क्याउन आउँछ, चिल जस्तो झुक्क्याएर आउँछ, चितुवा जस्तो थाहै नदी आउँछ, मृत्यु जस्तै अपरिहार्य बनेर आउँछ, शत्रु जस्तो बलात् आउँछ, बाघ जस्तो झम्टिँदै आउँछ। म त्यो खप्न कहिल्यै सक्दिनँ। आफ्ना शिथिल स्नायुहरू र शक्त शरीरलाई बाहिरबाट बलजफ्ती सक्रिय र सक्षम बनाउन र विगतको त्यस आक्रमण थेग्न म सत्यको पाउ पर्छु, म रक्सीको पाउ पर्छु। रक्सीले मलाई उभ्याउँछ, मेरो मुटु चड्का गराउँछ, जिउँदैछु भन्ने भान पार्छ, अनि जिउँदो छौँजेल म बोतल अङ्गाली बस्छु, बेहोस भएपछि ढल्छु, होस आएपछि मलाई के मात्नुपर्छ, कि लेख्नुपर्छ, कि पढ्नुपर्छ। तेस्रो भूमि छैन जहाँ म उभिन सकुँ। आह, मलाई त्यो तेस्रो भूमि देऊ, म बाँच्न सकुँ। कसले खोस्यो मेरो तेस्रो भूमि? मेरो कान्छी औँलाले फाटेको जुत्ताको घुम्टोबाट जुत्ता पसल चिहाइरहेका छन्। तलुवा धकाएको कुकुरको जिब्रो जस्तो एक बित्ता बाहिर निस्किएको छ। हिँड्दा कहिले जुत्ता अघि हुन्छ, कहिले तलुवा अघि। मसँग लुगा तिनै एक जोर छन् जुन जिउमा टाँसिएका छन् र त्यति मैला छन् जति हुन सक्छन्। मलाई एक जोर सुकिला लुगा र नयाँ जुत्ता लगाउने तीव्र चाहनाले चिथोर्न थाल्छ। मेरो खल्तीमा जम्मा 20 रुपियाँ 30 पैसा हुन्छ। रोकिएको छु र सबभन्दा सस्तो रेस्टुराँमा गएर खाएर बाँचे पनि मैले आफ्नो पकेटमा एक दिनको आयु मात्र बोकेको छु। कल्पना गर्छु आफ्नो पकेटमा 100 वर्षको आयु बोक्न पाए, बोकेको भए। जम्मा 20 रुपियाँ बोकेर काठमाडौँ जाने, त्यसैबाट बाटा खर्च, खाने खर्च, अड्डामा हाकिम कारिन्दालाई सुपारी खुवाउने खर्च पुर्याएर तारिक थामेर गाउँ फर्किने थुप्रै गरिब मैले चिनेको छु। तर त्यस्तो गरिब म भइन, म हरिप हुँ। जीवन नै मेरो मुद्दा हो, मृत्यु नै यसको फैसला हो। दिनदिनै बिउझनु, रात रातै सुत्नु, काम पाए पनि नपाए पनि लखर लखर डुल्नु, मन लागे पनि नलागे पनि मुसुक हाँस्नु, सन्चै छ भनेर सोध्नु, जाउँ है फेरि भेटौँला भनेर छुट्टिनु, नछुट्याउन्जेल मनले नखाएका कुराहरूमा सही थापिरहनु नै मेरो जीवनको मुद्दाको दैनिक तारिख भएको छ।
म आफ्नो काठमाडौँका आफन्त र शुभचिन्तकहरू सम्झन्छु। मेरा सबभन्दा बढ्ता नातागोता र परिचितहरू यहाँ नै छन्। म मन्त्री भएको भए आधा काठमाडौँ मेरो मावले हुन्थ्यो, आधा ससुराली, नभए पनि सबै आफन्त हुने थिए। तर न मन्त्री हुँ, अत न कोही मावले छन्, न त ससुराली, न आफन्त। अनि सबभन्दा नजिकका नाता सम्झन्छु। मर्दा नुनसहित छाक छोड्नुपर्ने, कपाल खौरनुपर्ने, नजिकैको मात्रै भएर पनि पुग्दैन, पाल्न सक्ने होत्ती भएको पनि चाहियो, मती भएको पनि चाहियो। त्यसैले सबैभन्दा नजिकको साथै मभन्दा लाखौँ गुणा धनी नाता कहाँ हरिया गिजा देखाउँदै किच्चा हाँस्न पुग्छु। त्यसैले सबैभन्दा नजिकको साथै मभन्दा लाखौँ गुणा धनी नाता कहाँ हरिया गिजा देखाउँदै किच्चा हाँस्न पुग्छु। उहाँको नुन तृप्त हुने गरी खान थालेको छु। त्यसका साथसाथै उहाँबाट निसृत धारा प्रवाह भाषण पनि। 13 दिने भनिनेहरूको नुन खाँदा म गुण मान्दिनँ, किनभने तिनको दुःखद निधनपछि नुन नखाएर त्यो गुण फर्काउनुपर्छ। अरू थोकको गुण मान्नु बेग्लै कुरा हो। हामी सँगसँगै बसेर भात खाँदैछौँ। धेरै छाकपछि भुटुन पुगेको तरकारी, पाक पुगेको मगमग बास्ना आउने गरी झानेको दाल, मसिनो चामलको भात जुरेको छ। मलाई बोल्ने फुर्सद छैन, त्यसैले मेरो साटो पनि उहाँ नै बोल्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, बाबु आफू जागिरे मान्छे, सरुवा भइरहनु पर्छ, लोग्ने स्वास्नीको जहान, एकजना पाहुना थपिँदा पनि भात पकाउनेदेखि यावत चिजको नयाँ सेट सृष्टि गर्नुपर्छ, डेरा नयाँ खोज्नुपर्छ, तलबले खान पुग्दैन, सारा ब्यालेन्स चौपट हुन्छ। तिमीहरूलाई त के छ र, पाहुना लाग्न आइदिए भइगयो। म स्वामी भक्त हनुमान झैँ निहुरिएर सबै सुनि बस्छु, अथवा ढोकामा उभिएको भिख मङ्गाले भिख सँगसँगै गाली पनि थापे जस्तो सही बस्छु। म भात खाँदैछु अर्थात् भिख। लर्दु भइसकेपछि त बरालिएर खान शरम लाग्नुपर्ने हो। यो अरफ अर्काकै सन्दर्भमा भनिए पनि मलाई ठ्याम्मै मिल्यो। साँच्चै भन्दा मलाई समेत मिल्ने गरी अरूलाई नै भनेको हो। साथै यसरी म चोरको खुट्टा पनि राम्ररी काटेको हो। यस ढुङ्गाले म समेत ककसलाई हिर्काएको हो राम्ररी बुझ्छु। अनायास मेरो हात प्यान्टको टाँक छाम्न पुग्छन्, टाँक मन्दछन्। अनि शरम के को, म निर्लज्ज हुँ, मलाई बोल्न समय छैन, म अर्काको सित्तै खान पाउँदैछु, मोल तिर्नु नपर्ने बात, घर के हो। यसबारे उहाँले 10 लिटर भाषण बगाउनु भयो। घरको र स्नेहको भूमिकाबारे उहाँले 100 लिटर भाषण बगाउनु भयो। द्रव्यप्रति आस्थावान र श्रमशील जसरी भए पनि बेलैमा भन्सार जस्तो राम्ररी आम्दानी हुने ठाउँ जागिर हुत्याउने बुद्धिजीवीहरूको उज्जवल भविष्यबारे उहाँले 1000 लिटर भाषण बगाउनु भयो। तर म मरुभूमि हुँ, ममाथि उपदेशका नदीहरू सुक्छन्, म हिमालय हुँ, मलाई भाषणको बर्कोले छुँदैन। के भाषण बग्न म सक्दिनँ? के उपदेश बगाउन म जान्दिनँ? के महामारी बोल्न म सक्दिनँ? घर के हो, परिवार के हो, सम्पत्ति के हो, राष्ट्र के हो, व्यक्ति के हो, सत्ता के हो, यौन के हो, नैतिकता के हो, अहम के हो, समाज के हो, जीवन के हो, के यो कुरा मैले अलिअलि भए पनि बुझेको छैन र? यिनै कुराबारे आफ्नो प्रतिक्रिया बताउनका लागि नै म लेख्छु। मेरो आजसम्मको चिन्तन, मनन र लेखनका विषय यिनै कुराहरू हुन्। म एक अर्धविराम पनि निरर्थक लेख्दिनँ, शब्द त परै जावस्। मेरा समस्त अभिव्यक्तिहरू यिनै कुराहरू हुन्। म शब्दमा मात्र होइन, विराम अर्धविराम समेतमा सार्थक हुने गर्दछु, सार्थक हुने सङ्घर्ष गर्छु। भाषणको तोड कोर्राको भन्दा पनि पीडादायक हुन्छ। म भाग्न छटपटाउँछु, शब्दले मलाई बन्दुकका छर्राले जस्तै हिर्काउँछन्। उपदेशको अथवा त्यस एक छाक भातको क्याप्सुलभित्र हालेको त्यो महावाणी जुन मेरो साहित्यिक जीवनको प्रेरणा हो, लेख्नलाई कुनै किसिमको प्रेरणा चाहिन्छ भने, अथवा जुन यस प्रलापको जग ढुङ्गो मूल थाम हो, कुनै पनि प्रतिक्रियाको निम्ति कुनै पृष्ठभूमि, जग वा कारण चाहिन्छ भने, त्यसलाई पोको पारेर तुरुन्त हिँड्छु हिँड्छु। तर के अर्थ यस्ता हिँडाइहरूको? यसै गरी सधैँ हिँडिआएको छु। आमाको थैली चोरेर, बाबुको बाकस फोरेर, ढाँटेर कतिपल्ट म मुगलान पुगे। भारतका ठुल्ठुला सहरहरू, साँघुरा गल्लीहरू, प्लेटफर्महरू, होटेलहरू, मेरो बाल्यावस्थालाई समयले यसरी व्यङ्ग्य गरेको छ। म हरेक व्यङ्ग्यबाट हिँड्थेँ, भाग्थेँ, तर कुनै पनि हिँडाइले म व्यङ्ग्य हुनु नपर्ने ठाउँमा, जोकर हुनु नपर्ने ठाउँमा पुर्याएको छैन। जति हिँडे पनि म यिनै अभिभावकहरूको पाउमा थर्काई बिसाउन पुगेको छु, जसले मलाई सानो छौन्जेल छडीले माया गरे, अनि अलि ठुलो भएपछि दाम्लो र कोर्राले, अहिले बोलीको बाणले।
सावित्री।